नाम चाहिँ कृति खड्का हो र म अहिले यो केआइसी पुतली सडकमा मेरो आइएल्सको लागि कोर्सहरू गर्दैछु। मेरो नाम अर्पिता शर्मा हो। म अहिले केआइसीमा पिटी गरिरहेको छु। हजुरलाई पनि एब्रोड स्टडीको लागि खोजिराख्नु भएको छ भने कन्सल्टेन्सी केआइसीमा भिजिट गर्न सक्नुहुन्छ। र केआइसीमा अहिले हाम्रो टेस्ट प्रिपरेसन वर्कसप चलिरहेको छ र तपाईँहरू आइएल्स, पिटी, स्याट, टफल र अन्य केही कोर्सेसहरूको लागि वर्कसप लिन चाहनुहुन्छ भने सन्डे टु फ्राइडे यहाँ जोइन गर्न सक्नुहुन्छ। Hello, my name is Sudhit Trivedi and I'm a PTE and a TOEFL instructor here at 𝐾𝐲 Learning Center, Lalupati Marga. We are currently conducting a test preparation workshop from Sunday to Friday, and if you are interested in study abroad program, feel free to visit us at 𝐾𝐲 Learning Center. Thank you.